तैयारी भैस अब खोजी कार्य सुरू भैस बोट ने आज 5 किलोमीटर केराबारीसम घटनास्थल पर केराबारीसम बोट अगड़ी बढ़ सकता अब खोजी कार्य सुरू भैस बोट ने आज 5 किलोमीटर केराबारीसम घटनास्थल पर केराबारीसम गए खोजी कार्य सुरू भएको छ। पानी को बहाव आज बढ़े अलग कठिनाई होना सकता खोजी कार्य में खोजी कार्य चल अगड़ी बढ़ नहीं सकि सी कठिनाई भैर खोजी कार्य को देखना सकूँ बोट लाई निके कठिन भैर ये तरीका खोजी करना अलग समस्या होना सकने देखिए निके पानी के बहाव ये काम कर अलग कठिनाई होना सकने देखिए कार्य कैमरा राखे अलग पानी को बहाव अलग समस्या भैर है खोजी कार्य में कई कठिनाई भर पानी देखने सकता चोपर बेला घूम तब डोरी पर बेला घूम अब डोरी पर बेला घूम मत डोरी पर बेला घूम डोरी पर बेला घूम क्या बरबेला घूम अब डोरी डोरी पर्वरा घूम उम भान खोजी कार्य चल रखे हमें भारतीय टोली शस्त्र प्रहरी टोली मिले इसी पानी बहाव अगर बढ़ाखे वहाँ डटे खोजी कार्य अगड़ी बढ़ाने रेस्क्यू टोली हो ये रेस्क्यू टोली खोजी कार्य संगीत मिले पानी को बहाव ने अलग कठिनाई भर सकूँ पानी को बहाव ने अलग कोई कठिनाई भैर काम अलग कठिनाई भैर देख पानी बहाव ने बहाव ने अलग मोनी पुल निर आइपुगे बोट देखना सकूँ बोट यहाँसम आइपुगो रहाँ बोट निकाली दी घुमाने समय मात्र आयो अब हेर त्या भिडियो अब कई समय पच्चीस हेने दृश्य देखा हो तो घुमाने क्षेत्र में हो इस साइड में आएगा बोट रोक अच्छा घुमाने पुल ये लामो समय भो पुल जस्ता को तस्त आईपुगे बोट देख सकता इसी आईपुगो रहा पर अर्क बोट भी आईपुग देखना सकता शस्त्र अर्क बोट
बोट तलैसम्म जाने कुरो छ, 5 किलोमिटर खोज्ने कुरो छ। सिलीवटा बोट गइसकेको छ, हामी देख्न सक्छौँ राफ्टिङ बोट गइसक्यो। राफ्टिङ बोट त्यो घुमाउने बाटो अगाडि बढेको छ, देख्न सक्नुहुन्छ यसरी पानीको तालमा अगाडि बढ्दैछ र घुमाउने पुलनिर देख्न सक्नुहुन्छ। यसलाई भारतीय टोली सवार यो बोट, मोटर बोट पनि अब तल लागेको छ र घुमाउने कट्ने भनेको छ यो बोट पनि, र तलसम्म पुगेछ र बिचको भागमा जान कोसिस गरेको छ, देख्न सक्नुहुन्छ। तर कठिन छ, निकै कठिन छ, अनि बोट अगाडि बढ्नलाई समस्या छ, देख्न सक्नुहुन्छ बोट अगाडि बढिसकेको छ। राफ्टिङ टोली यो केराबारी क्षेत्रमा आइपुगेछ, घटनास्थलबाट हिँडेको राफ्टिङ छेउछेउ छेउछेउ आइरहेको छ, निकै यहाँ कठिन छ राफ्टिङ बोटहरू ल्याउनको लागि, त्यसले गर्दाखेरि अलिक कठिन गरेको छ। त्यो पनि चारजना ड्राइभर, चारजना बोटाफोर, चारजना टेक्निसियन, ड्राइभर साढे साढे गाडीको चारजना ड्राइभर, चारजना बोटाफोर, अनि अरू चारजना भनेको अब एउटा व्यक्ति छ, तिनजना चाहिँ टेक्निसियन, एउटा डेप्युटी डेप्युटी बनाउनु डेप्युटी कमान्डर भन्नु मैले डर्दै डेप्युटी कमान्डर भन्छ डेप्युटी होइन सिटी भनेको सिटी घटनास्थलबाट पानी पर्यो तिनीहरूको चारजना तपाईँको टाइमले राखौँ तर बिहानै राखौँ खर्चा केराबारमा एक ओर हुन्थ्यो आइपुगेको छु बोट अब यहाँबाट केही समय रेस्ट निकाल रेस्ट गरेर त्यसपछि अर्को लामो खोज कार्य गरिनेछ र यसरी बोट नि अब बोटबाट मिसी निकालेर माथि ल्याइदियो जो दृश्य देखाइरहेका छौँ। मोटर बोट यो मोटर बोट हो, यो मोटर बोटबाट अहिले भारतीय टोली र नेपाली स्वस्थ परेको टोली अहिले यसरी यो खोजी कार्य गरिरहेको छ। यो मोटर बोटबाट अहिले खोजिरहेको छ टोलीले,
मोटर बोर्ड बल लाइव नंबर करता है फिर इसमें इधर से दो आज तो अंतिम गंतव्य है शिवघाट राफ्टिंग बोट शिवघाट में आईपुगे शस्त्र प्रहरी को दुईवटे बोट यहाँ देख सकता रही बेर अगड़ी हम देखा थे भारतीय टोली नेपाली टोली यसरी यहाँ आइपुगेको छ। अब यो आजको लागि यो खोजी कार्य चाहिँ रोकिएको छ र आज भोलिदेखि मात्र खोजी कार्य सुरु हुनेछ। घटनास्थलबाट आएको टोली अभियान आज सिमलताल सँगसँगै त्यति बेला यो राइनो चोर्सीको स्टेसनमा आएर आजका लागि यसरी तिनवटै बोट विसर्जन हुनेछ आइरहेको छ र आजको लागि खोजी कार्य यहीँ सकिएको छ यो ठाउँमा आएर।